पहिलो कुरो भनेको त लिक्विड नै हो हेर्नुहोस् होइन, अब त्यसलाई चाहिँ अलिकति सहज हुने बित्तिकै मार्केट चाहिँ मुभ हुन्छ नहुने होइन, किनभने पहिलाको समय र अहिलेको समय धेरै फरक भएर जहाँ पनि त्यही होइन इन्टरनेसनल मार्केटतिर पनि त्यही नै हो तपाईँको, किनभने अलिकति प्रब्लम हुने बित्तिकै तपाईँको मार्केटमा इन्डि जब मार्केट इन्डिसिजन हुन्छ त्यति बेला मान्छेले चाहिँ पैसा लगानी गर्दैन कि, थोरै थोरै लगानी गर्ने अर्कै कुरा हो, पहिलाको जस्तो पनि छैन लङ टर्म इन्भेस्टमेन्ट गर्ने भन्ने सिचुएसन पनि छैन क्या तपाईँको इन्टरनेसनल मार्केटमा पनि, त्यो भइसक्यो अहिले किनभनेदेखि मार्केट चाहिँ जस्तो कुनै पनि एउटा सानो एउटा प्रब्लम केही निस्क्यो भने मार्केट वात्त घटिदिन्छ, अनि त्यो जसुकै फन्डामेन्टल जसुकै स्ट्रङ होस् त्यो पनि घटि नै हाल्छ क्या, तर ओभरअल मान्छेले चाहिँ के क्यालकुलेसन गर्ने भइसक्यो भने ठुलो लगानी गर्ने मान्छेले हो मान्छेले भन्न त भन्छन् लङ टर्म इन्भेस्टले कहिले लस गर्दैन हो, तर कहिले काहीँ चाहिँ त्यो माथि पुग्दाखेरि उसले चाहिँ प्रफिट गरेर फेरि तल किनिदिँदाखेरि अझ फाइदा हुन्छ होइन, त्यो क्यालकुलेसन पनि गर्ने हुन्छन् ठुलो लगानीले। अब अहिलेको मोमेन्टमा चाहिँ के छ भने अब अहिले हजुरले भने जस्तो थोरै थोरै किन्दा चाहिँ ठिक छ होइन, तर लोन लिएर किन्दा चाहिँ काहीँ न काहीँ कन्फ्युजन छ क्या, तर मार्केट तल जाने चाहिँ म देख्दिनँ तर माथि जाने पनि देख्दिनँ क्या अहिलेको मोमेन्टमा चाहिँ, मैले चाहिँ यही डिसिजन एक दुई सय तल माथि नै घुमिरहन्छु जस्तो लाग्छ होइन, अनि त्यही माथि हाम्रो नेपालको मार्केटमा चाहिँ तपाईँको चाहिँ दुई चारवटा प्लेयर्स र अलिकति पैसा हुने मान्छेले चाहिँ एकदमै तलमाथि गर्न सक्छ हाम्रो इन्डेक्सलाई चाहिँ, किनभने तपाईँको चाहिँ दुई चारवटा चाहिँ स्क्रिप्टलाई चाहिँ एकदम घुमाउन सक्छ क्या, उनीहरूले चाहिँ 50 करोड 40-50 करोड चाहिँ लिएर चाहिँ एकदम मजाले तलमाथि गरिदिइरहेको छ क्या, गर्न पनि सक्छ, त्यस हुनाले चाहिँ कहिलेकाहीँ हाम्रो म त्यही भएर इन्डिकेटर हेर्दा पनि मलाई चाहिँ अलिकति गाह्रो लाग्छ, इन्डिकेटरलाई नै तलमाथि झुकाउने काम भइरहेको हुन्छ होइन, त्यस हुनाले हामी कहाँ चाहिँ अलिकति त्यो प्रब्लम चाहिँ हो, तर अलिकति लिक्विडिटी ब्याङ्कमा सहज हुने बित्तिकै हाम्रो मार्केट चाहिँ तुरन्त फर्किन्छ होइन, अब त्यो चान्सेस म देख्छु। अब मैले देखेँ अनुसार यो पैसा चाहिँ कहाँ गएको छ भन्ने कुरामा चाहिँ अलिकति पैसा चाहिँ मानिसहरूको हातमा नै होला, तर धेरै पैसा चाहिँ अलिकति ब्याङ्कले नै ब्लक गरिरहेछ जस्तो नेपाल राष्ट्र ब्याङ्कसँगै पऱ्यो जस्तो लाग्छ धेरै पैसाहरू चाहिँ, किनभने जब उसँगै सबै पैसा होल्ड भइरहेछ, अब कोही कोही पोलिटिकल कुराहरू नि होला नेपालमा, अब सरकार एउटाको छ गभर्नर अर्को छ अर्थमन्त्री अर्को छ, अब हामी कहाँ एकदमै त्यस्तो आफ्नो व्यक्तिगत फाइदा मात्रै हेर्ने हुन्छ मान्छेहरू, आफ्नो चाहिँ यो सत्तामा बसेर सर्ट टाइममा बरु म बस्दाखेरि मैले चाहिँ राम्रो काम गरौँ भन्ने पनि एकदम कमै देखिन्छ क्या, त्यस हुनाले यो मार्केटमा इन्डिसिजन चाहिँ छ अहिले होइन, अब थोरै थोरै लगानी फन्डामेन्टल राम्रो जस्तो मैले नै अघि नै हजुरले भने जस्तो हो, म पनि एकदम ट्रेड गर्छु नेपालको मार्केटमा होइन, एकदमै ट्रेड गर्ने मान्छे हुँ होइन, स्विङ ट्रेड नै गर्छु एकदमै फन्डामेन्टल र ऊ पनि हेरेर होइन, अब इभन युएसमा पनि म एकदम स्ट्रङली गरिरहने छु, तर यो टाइममा चाहिँ मैले जति पनि फन्डामेन्टल मेरो इभन 3000-4000 रेन्जको स्क्रिप्टहरू पनि मैले बेचेर चाहिँ ब्याङ्कमा सिफ्ट गरेको छु, किनभनेदेखि यो टाइममा मलाई पनि के लाग्छ भनेदेखि अब बेचिदिउँ भोलि फेरि मार्केट बढ्ला होइन, अब मेरो आफ्नो पर्सनल भनिदिन्छु है म, अब फेरि छोडौँ त्यो धेरै हाई प्राइसको घटेर फेरि धेरै तल आउला भन्ने हुन्छ डर हुन्छ, किनभने मार्केट नेभर नो कसले भन्नै सक्दैन होइन, त्यस हुनाले मैले चाहिँ ब्याङ्कलाई नै अहिलेको हिसाबमा चाहिँ कमर्सियल ब्याङ्कमै छोडिदिइरहेको छु, ल्याएर डम्प गरिदिइरहेको छु कि त्यहाँ, किनभने भोलि मार्केट मुभ भयो भने फेरि म जाउँला भनेर, अब कमर्सियल ब्याङ्कको चाहिँ अब तपाईँको कति घट्ने त भन्ने हुन्छ, एउटा रेन्जमा आइसकेको छ होला घट्ला, तर पनि अब जुन चाहिँ 2000-3000 रेन्जको घट्दै गयो भने धेरै तल जाला हो, फेरि बढ्दाखेरि फेरि त्यो 2000-3000 पुग्नु टाइम लाग्दैन, तर 300 सेयर 400 पुग्नु फेरि टाइम लाग्छ, त्यो चाहिँ हो होइन, किनभने त्यो फन्डामेन्टल भन्दा नि हेभी सप्लाईको कारणले, अब तर पनि मार्केट तल जाने इन्डिसिजनमा चाहिँ म जहिले पनि एकदम फन्डामेन्टल स्ट्रङ र एकदम लो प्राइसमा जान्छु, मैले चाहिँ त्यसरी गर्छु जहिले पनि, त्यसमा चाहिँ एउटा के फाइदा मैले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ देखिरहेको छु भने जब मार्केट अझ तल गयो भने पनि त्यसमा हाम्रो लस चाहिँ कम हुन्छ कि, त्यो हिसाबले म हेर्छु होइन, हुन त 2000 स्क्रिप्ट पनि एकदम स्ट्रङ फन्डामेन्टल हुन्छ नहुने होइन होइन, त्यो बढ्दाखेरि 3000 छिटो पुग्छ पनि, त्यसले क्यापिटल गेन एकदम फास्ट लिन्छ होइन, तर हाम्रो 300-400 चाहिँ ब्याङ्कको स्क्रिप्ट किन्दाखेरि हामीलाई क्यापिटल गेन भन्दा एउटा बोनस आउने हो, तर क्यापिटल गेन अहिले बोनसले भन्दा क्यापिटल गेनले जित्छ, तर यो मोमेन्टमा चाहिँ हामीले इन्डिसिजन हुँदा चाहिँ हामीले अहिले क्यापिटल गेन बढी खान्छु भन्नुभन्दा नि इनकेस तल गयो भने हामी सेफ साइड ल्यान्डिङ गर्नु भनेको चाहिँ एकदम लो प्राइस र स्ट्रङ फन्डामेन्टल नै हेर्छु होइन, अब मैले त्यही नै गरिरहेको छु सर, अब मार्केटलाई चाहिँ कसैले भन्नै सक्दैन कता जाला भनेर, तर अहिले चाहिँ एकदमै तल माथि घुमिरहेछ, धेरै तल जाने चान्सेस चाहिँ देख्दिनँ, अहिले तुरन्त एकदम माथि जाने चान्सेस पनि देख्दिनँ होइन, किनभने यो एउटा चाहिँ अब हामी यहाँ दुई चारवटा कुराहरू जोडिरहेछ, पैसाहरू ब्याङ्कको पैसाहरू धेरै लोनहरू
ओभरड्युमा गएको पनि कुराहरू देखिन्छ होइन. अब त्यही हुनाले अब रेमिटेन्सको कुराहरूमा पनि अलिकति उनी भइरहेको छ. त्यही हुनाले अब बिस्तारै आउला, अब एक डेढ महिनापछि बिस्तारै सहज होला भन्ने मलाई लाग्छ होइन. अब मेन त लिक्विडिटी हो, ओभरअल जसले जेसुकै भन्नुहोस् लिक्विडिटी टाइट हो. त्यसमाथि अलिकति युक्रेनको प्रब्लमले अलिकति कमोडिटीलाई पनि अलिकति प्रब्लम छ हाम्रो होइन. त्यो हुनाले अब अलिकति त्यसको पनि अलिकति ऊ चाहिँ हुन्छ, किनभने जसले हेभी चाहिँ मतलब इन्भेस्ट गर्नेहरूले चाहिँ एकदम क्यालकुलेसन गरेको हुन्छ मार्केटमा होइन. उनीहरूले चाहिँ एकदम क्यालकुलेट गरेर चाहिँ इन्भेस्ट गर्छ. त्यो बेला उसले बाहिरी सिनारियो हेरेरै गरे हुन्छ होइन. अब यही बटमबाट मार्केट माथि जान पनि सक्छ, अथवा योभन्दा अझै तलको बटमतिर पनि जान सक्ने सम्भावना पनि रहन्छ होइन. यो बिचमा अब यो चैतको अहिले लास्ट अब आयो, अब कतिपय साथीहरूलाई लोनको किस्ताहरू तिर्नुपर्ने होला होइन, ब्याजहरू तिर्नुपर्ने होला, सबै कुराहरू छ. कतिपय साथीहरूको सेटलमेन्ट पनि भएको छैन कि अझै पनि त्यो शङ्का छ. 4-12 पनि सेटलमेन्ट पुरै भइसकेको पनि छैन होला जस्तो लाग्छ. अब अन्तिम 3 मात्रै बाँकी छ. अब केही घटना नयाँ घटनाक्रमहरू पनि आएका छन्. मार्केट अहिले साइडवे चल्नुको चाहिँ मुख्य कारण चाहिँ हाम्रो जुन एउटा लगानीकर्ताहरूमा धितोपत्र बोर्ड र नेप्सेको लगा त्यहाँ चाहिँ नियामक निकायमा नेतृत्व आएपछि केही हुन्छ कि भन्ने कुराहरू लागिरहेको थियो होइन. अब अर्थमन्त्री राष्ट्र ब्याङ्कको त अब टोटली नेगेटिभ मार्केटमा रियाक्सन देखिएको नै हो सर. तैपनि अब यो बोर्ड र उसमा नयाँ नियुक्तिहरू भएपछि केही सुधारको कार्यक्रमहरू केही न केही मान्छेहरूले गर्छ कि भन्ने लागिरहेको थियो मलाई होइन. अब त्यो चाहिँ देखिएन कि सर. अब कुनै के हुने बिरुवाको चिल्लो पात भने जस्तो त्यो पनि देखिएन सर. योबाट चाहिँ मैले त्यति आशा गर्न सकिनँ. मेरो आफ्नो यो पर्सनल भ्यू हो होइन. अब नियामक निकायले किनभने यत्रो समस्याहरू छ, लगानीकर्ताहरूको यत्रो समस्याहरू छ, मागहरू जिउका त्यहाँ छन् होइन. यस्तो अवस्थामा केही न केही यति काम त भयो भन्ने खालको अब चाहिँ कुनै पनि पोजिटिभ हुने खालको न्युजहरू केही पनि आएन नियामक निकायहरूबाट. एउटा यो लगानीकर्ता निराश हुनुको एउटा कारण यो पनि हो सर अहिले होइन. अब अर्को चाहिँ के हो त भन्दाखेरि अब जति पनि मानिसहरूले चुनाव आयो यता आयो तरलता सहज हुन्छ जे जे भने तापनि त्यो रूपबाट पनि देखिएन होइन. मनी फ्लो मार्केटमा लिक्विडिटीको क्राइसिस अझै रहि नै रह्यो. अब सिडी रेसियो अझै टाइट छ, 90 माथि नै छ, अझै धन्नै धन्नै 91 पुग्न लागिरहेको छ होइन. अब त्यस्तो किसिमको अवस्था छ. त्यसले गर्दाखेरि अब यो सबै आकलन लगानीकर्ताहरूले गरिरहनु भएको छ. एकातिर ब्याज दर फेरि बढ्ने हो कि वैशाखबाट भन्ने त्रास पनि छ मानिसहरूमा होइन. अब महँगी व्यापक बढ्दैछ होइन, सबै कुराहरू महँगीहरू व्यापक बढ्दैछ. त्यस कारणले सबै पक्षहरूले मार्केटलाई त्यति सकारात्मक चाहिँ पोजिटिभ भाइब्रेसन दिएको छैन. नदिँदा पनि के भने अब टेक्निकल एनालाइसिस गर्ने सरहरूले पनि भन्नुहुन्छ, अब यो मार्केटको सेयर मार्केटको नियमले पनि भन्छ, मैले अहिले अर्को फर्ममा पनि भनेको थिएँ, सेयर मार्केटलाई चाहिँ अब यो अर्थतन्त्रको सूचकको रूपमा ऐनाको रूपमा हेरिन्छ भनिन्छ. तर वास्तवमा अर्थतन्त्रका सूचकहरू एकदम राम्रो भएको अवस्थामा सेयर मार्केट टप लागिरहेको हुन्छ, र अर्थतन्त्रका सूचकहरू एकदमै चाहिँ तपाईँको नकारात्मक भएको बेलामा चाहिँ बटम लागिरहेको हुन्छ.